नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। बाजुराको बुढीगंगा नगरपालिकामा नयाँ जनप्रतिनिधि चयनका लागि भएको मतदानको गणना जारी। प्रमुख र उपप्रमुखमा एमालेका उम्मेद्वारको अग्रता कायमै। कर्णाली प्रदेशसभा सञ्चालन गर्न सरकार र प्रतिपक्षबीच सहमति। सुदूरपश्चिम सरकारले बजेट संशोधन नगरे पारित गर्न नदिने कांग्रेसको निर्णय। प्रदेशसभा सांसदलाई व्यवस्थाप्रति नै अरुचि। लुम्बिनी प्रदेशसभामा 7 मध्ये 4 विषयगत समितिको नेतृत्व रिक्त हुँदा पनि छैन चासो। र तत्कालीन वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको 18 करोड रकम हिनामिना प्रकरणमा मुछिएका 33 जनालाई सजायको फैसला। मुख्य प्रतिवादीको फैसला हुन बाँकी। बाजुराको बुढीगंगा नगरपालिकाको प्रमुख र उपप्रमुखमा एमालेका उम्मेद्वारले फराकिलो अग्रता लिएका छन्। हालसम्म 4965 मतगणना हुँदा प्रमुखमा एमालेका उम्मेद्वार रामबहादुर बानियाले 3064 मत पाएका छन्। नेपाली कांग्रेसका रंगबहादुर खातीले 1629 मत ल्याएका छन्। त्यस्तै उपप्रमुखमा एमालेकी माया कुमारी खड्का कुँवरले 3013 मत पाउँदा कांग्रेसकी रीता शाहीले 1675 मत ल्याएकी छन्। हालसम्म 6 वटा ओडाको अन्तिम नतिजा सकेको छ। गणना सकिएका 1, 2, 3, 9 र 10 नम्बर वडामा एमालेका प्यानलै विजयी भएका छन् भने 8 मा कांग्रेसले जितेको छ। वैशाख 30 गतेको निर्वाचनमा विवाद भएपछि निर्वाचन आयोगले बदर गरी बिहीबार पुनः मतदान गराएको हो। बिहीबारको निर्वाचनमा 9128 मत खसेको छ। बजेट विवादका कारण अवरुद्ध बनेको कर्णाली प्रदेशसभा सञ्चालन गर्न सरकार र प्रतिपक्षबीच सहमति भएको छ। हिजो बसेको सत्ता र प्रतिपक्ष बीचको बैठकले 4 बुँदे सहमति गरेपछि 2 सातादेखि जारी अवरोध हटेको हो। सहमतिमा मुख्यमन्त्री रोजगार कार्यक्रमका प्रस्तावित योजना एकमुष्ट फिर्ता गर्ने, साउन मसान्तसम्म कार्यविधि सम्मत योजना छनौट गर्ने, साना सिँचाइ बाहेक 15 लाख मुनिका योजना कार्यान्वयन नगरिने, पूर्वाधार विकास विशेष कार्यक्रममा रिक्त रहेका निर्वाचन क्षेत्रमा सभामा प्रतिनिधित्व गर्ने दलको सहमतिमा योजना छनौट गर्ने र कार्यविधि संशोधन गरिने उल्लेख छ। बैठकमा प्रदेशभन्दा बाहिरका योजना बजेट किताबबाट हटाउने सहमति पनि भएको छ। त्यस्तै सत्तारूढ नेपाली कांग्रेसले नै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट संशोधन गर्नुपर्ने निर्णय गरेको छ। शनिबार बसेको कांग्रेसको सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले बजेट संशोधन गर्नुपर्ने र नभए पारित गर्न साथ दिन नसकिने निर्णय गरेको हो। प्रदेशसभा सदस्यहरूले बजेट संशोधनको माग गरिरहेका बेला कांग्रेसले बैठक नै बसेर यस्तो निर्णय गरेको हो। लुम्बिनी प्रदेश सभाका अधिकांश संसदीय समितिमा नेतृत्व नहुँदा समितिका विषयगत काम प्रभावकारी बन्न सकेका छैनन्। प्रदेशसभामा विभिन्न विषयगत 7 मध्ये 4 समितिको नेतृत्व 1 वर्षभन्दा बढी समयदेखि रिक्त छन्। तर संसदीय समितिको नेतृत्व चयनका लागि न सत्तापक्ष न त प्रतिपक्षलाई नै कुनै चासो छ। संसदीय समितिका केही सभापति तथा सदस्य सरकारका मन्त्री बनेका र केही सभापति प्रदेशसभा सदस्यबाट पदमुक्त भएकाले ती समिति नेतृत्वविहीन भएका हुन्। प्रदेशसभामा सार्वजनिक लेखा समिति, सामाजिक विकास समिति, कृषि वन तथा वातावरण समिति र अर्थ उद्योग तथा पर्यटन समिति नेतृत्वविहीन छन्। नेकपा विभाजनपछि अर्थ उद्योग तथा पर्यटन समितिका सभापति दधिराम नेउपाने माओवादी केन्द्र छाडेर नेकपा एमालेमा गएपछि नेकपा माओवादी केन्द्रले उनलाई पदमुक्त गरेकाले समिति 1.5 वर्षदेखि नेतृत्वविहीन छ। संसदीय समितिमध्ये अत्यन्तै महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समितिमा पनि 1 वर्षदेखि नेतृत्व छैन। समितिका तत्कालीन सभापति दिल्ली बहादुर चौधरी गत वर्ष साउन 28 गते प्रदेश सरकारको पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री बनेपछि उक्त समिति नेतृत्वविहीन भएको हो। यस्तै सार्वजनिक लेखा समितिकै अर्का सदस्य तिलकराम शर्मा र बसिउद्दिन खाँ प्रदेश सरकारका मन्त्री नियुक्त भएपछि उक्त समितिको अवस्था पनि उस्तै छ। यस्तै कृषि वन तथा वातावरण समितिका सभापति विजयबहादुर यादव पार्टीको निर्णय विपरीत तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा सहभागी भएपछि जनता समाजवादी पार्टीले कारबाही गरेकाले उनी प्रदेशसभा सदस्यबाट पदमुक्त हुन पुगे। यो समिति 1 वर्षदेखि नेतृत्वविहीन छ। यसै समितिका सदस्य रमा घरती कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएपछि समितिले पूर्णता पाउन समेत सकेको छैन। सामाजिक विकास समितिका सभापति दिग नारायण पाण्डे प्रदेशसभा सदस्य पदबाट राजीनामा दिएर राष्ट्रिय सभामा उम्मेद्वार बनेपछि यस समितिको सभापति पनि 10 महिनादेखि नेतृत्वविहीन छ।
प्रदेशसभामा संसदीय समिति लामो समयसम्म नेतृत्वविहीन हुनुले संसद कमजोर हुने तर्क प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालको छ। आर्थिक समृद्धिको बाटोमा अगाडि बढाउने विषयसँग सरकारलाई जोडेर सरकारका कामहरूलाई लिएर जाने कुरामा समितिको अभावमा यो काम आज हुन सकेको छैन। अहिले हामीले लामो लडाइँपछि अब चाहिँ समिति बनाउने एउटा सहमति त बनेको छ, तर त्यो पनि कहिले हुन्छ भन्ने कुरा चाहिँ टुङ्गो छैन। सत्तापक्ष भने प्रमुख विपक्षी दल नेकपा एमाले लगातार 6 महिनासम्म संसद अवरुद्ध गरेका कारण समितिको नेतृत्व चयनको प्रक्रियामा ढिलाइ भएको बताउँछ। विशेष महत्त्वका समिति लामो समय रिक्त हुँदा समेत संसद र सांसदहरूले चासो नदेखाउनुले व्यवस्थाप्रतिकै अरुचिलाई उजागर गरेको छ। रूपन्देहीबाट शिव डुम्रे र विवेक विश्वकर्माको सहयोगमा ग्यालेक्सी फोकेका लागि दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट। दाङको नारायणपुरमा रहेको तत्कालीन वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको 18 करोड रकम हिनामिना प्रकरणमा मुछिएको आरोप लागेका 56 मध्ये उच्च अदालत तुलसीपुरले 33 जनालाई जरिवाना र कैद फैसला सुनाएको छ। उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश निता दीक्षित गौतम र न्यायाधीश राजाराम सिलवालको इजलासले नक्कली खाता र ऋणी बनाउन सहयोग गरेको प्रमाणसहित 33 जनालाई कैद तथा जरिवाना फैसला सुनाएको हो। ब्याङ्क हिनामिना प्रकरणका मुख्य आरोपी तत्कालीन ब्याङ्कका नारायणपुर शाखा प्रमुख समीर बुढाथोकीले 36 वटा नक्कली कर्जा खाता र ऋणी बनाएर 33 जनाको खातामा रकमान्तर गरेको अदालतको ठहर छ। मुख्य प्रतिवादी बुढाथोकीको हकमा भने 3 वर्षभन्दा बढी सजाय हुने भएकाले छुट्टै सजाय निर्धारण समिति मार्फत पुनः पेशी चढाई कैद फैसला हुनेछ। उनले सजायका लागि असार 28 गते पेशी तोकिएको छ। प्राकृतिक विपत्तिबाट घरबार विहीन भएका सिन्धुपाल्चोकका विस्थापितका लागि स्थायी आवास निर्माण प्रक्रिया सुरु भएको छ। सिन्धुपाल्चोकका 12 स्थानीय तहमा बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिमा घर गुमाएका 1041 मध्ये पहिलो चरणमा 256 परिवारका लागि घर निर्माण थालिएको हो। यो मनसुन जन्य विपदबाट प्रभावित भएका घरबार विहीन आवासको हक पनि गुमाउनु हो, उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कार्यविधि स्वीकृत भएर हामीले काम गरिरहेका छौँ र यो स्थानीय तहले तथ्याङ्क सङ्कलन गरेर पठाउनु भएको छ भने जिल्ला स्तरबाट लगभग 1000 भन्दा बढी घर परिवारको स्वीकृत भइसकेको छ। अब वडा अध्यक्षज्यूहरूले सम्झौता गर्नु हुँदाखेरि हामी पैसा पठाउँदैछौँ र यो जिल्लाभरिमा हेर्ने हो भने यो असार मसान्तसम्म हामी 500 घरको चाहिँ पैसा पठाइसक्छौँ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार गत वर्षको मेलम्ची बाढीबाट हेलम्बुममा मात्रै 392 घर परिवार विस्थापित भएका छन्। प्राकृतिक विपत्तिबाट विस्थापित नागरिकको स्थायी आवास निर्माणको काम सुरु भए पनि जोखिमयुक्त बस्ती स्थानान्तरणको कामले भने अझै गति लिन सकेको छैन। धनकुटाको पर्यटकीय स्थल चुलिवनका सल्लाका रुख अज्ञात रोगबाट सुक्दै गएका छन्। अघिल्लो वर्षको आगलागी र गत चैतमा परेको असिनाले असर पारेको वन 2 महिना यता सुक्दै जान थालेको हो। धनकुटा नगरपालिकामा पर्ने 3 वटा सामुदायिक वनका साना ठुला गरी करिब 6000 रुख सुक्दै मर्न थालेका छन्। वनको करिब 4 हेक्टरमा रहेका रुख सुकेको वन डिभिजन कार्यालय धनकुटाले जनाएको छ। चुलिवन देउराली वनमा चाहिँ चैत महिनामा परेको असिनाको कारणले गर्दाखेरि केही सल्लाहको रुखहरू सुकेको हो पातहरू। त्यसपछि आएर हामीले चाहिँ अब केही समयपछि अब वर्षा सुरु भएपछि चाहिँ त्यसमा हरियाली पक्कै आउनेछ भन्ने अपेक्षा गरेका थियौँ, तर त्यसो नभएको अवस्थामा चाहिँ हामीले चिन्तित तुल्याएको छ। हामीले अबको दिनमा चाहिँ त्यसको फेरि अनुगमन गरेर वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा एकचोटि त्यसको अनुसन्धानको लागि लेखी पठाउने विचार गरिरहेको छ। अधिकांश खोटे सल्लाहको रुख जरेदेखि सुक्दै गएको छ। अज्ञात रोगका कारण रुख सुक्ने समस्या देखिए पनि हालसम्म अनुसन्धान प्रक्रिया अघि बढाइएको छैन। सामूहिक रूपमा एकमत भएर पनि उद्योग सञ्चालन गर्न सकिन्छ भन्ने गतिलो उदाहरण मकवानपुरका महिला बनेका छन्। घरेलु तथा साना उद्योग लगायतका विभिन्न सङ्घ संस्थाबाट उद्यमी तालिम लिएर समूह नै बनाएर उनीहरूले उद्योग सञ्चालन गरिरहेका छन्। महिला समूहले गाउँमै भटमासको तोफु बनाएर बिक्री गर्ने गरेका छन्। उनीहरूले भटमासबाट निस्कने दूधबाट तोफु अर्थात् भटमासको पनिर बनाउने गरेका हुन्। बजारमा प्रति केजी 400 रुपैयाँसम्ममा बिक्री हुने तोफुबारे धेरैलाई जानकारी नहुँदा भने बजारीकरणमा समस्या हुने गरेको छ। अब के अरे त्यति खान नजान्नु भएको भएर त्यति फाइदा छैन हामीलाई। हाम्रो बजार मार्केट पनि छैन,
अनि बजार मार्केट नभएर हामीलाई त्यति फाइदा छैन। जस हामी आफ्नै दिदीबहिनी भएर यसो जस किन यो सस्ता यो हामी दिदीबहिनीहरू किन के अरे छुट गर्नु भनेर आफ्नै के अरे बलले यताउति गरेर कसरी हुन्छ के गरी हुन्छ अलिअलि गरिरहेको चलाइरहेछौँ। सरकारले स्वदेशी उत्पादनलाई नै जोड दिने भने पनि त्यसको कार्यान्वयन नहुँदा आफूहरू जस्तो केही गर्ने उत्साह बोकेर उद्यम थालेकाहरू निराश हुनुपर्ने अवस्था आएको उनीहरूको गुनासो छ। शोभा तोफु, टेस्टी अचार लगायतका उद्योग सो समूहले सञ्चालन गर्दै आएको छ। आँप, अकबरे खुर्सानी, टिमुरको छोप जस्ता भान्सामा प्रयोग हुने सामग्रीको माग बजारमा राम्रै छ। टिमुरको छोप भनेर छ, टिमुर र लसुनको छोप छ, यो पनि मार्केटमा राम्रो छ यसको। अनि यो झिङ्गे माछा छ, यो प्राउन पिकल भनेर झिङ्गे माछा राई खालको यसको अचार छ। अनि यो चाहिँ मैले अहिले पिनट्स र गार्लिक भनेर यो नयाँ अहिले चाहिँ भर्खर नयाँ निकालेको, यसको लेबल पनि बनाउनु भ्याएको छैन मैले, भर्खर चाहिँ यो ट्राई गर्दैछु यो बजारमा। वार्षिक 10 लाख रुपैयाँसम्मको अचार बिक्री हुने यो उद्योगमा 6 जना महिलाले रोजगारी पाएका छन्। समूहले थप महिलालाई रोजगारी दिएर बजारको माग धानिरहेको छ। समूह सदस्यहरू आफूले उत्पादन गरेको सामग्री बोकेर बेला बेलामा हुने मेला महोत्सवमा पनि पुग्ने गरेका छन्। विदेशबाट आयातित सामग्रीमा नै निर्भर हुनुपर्दा सोचे जस्तो व्यापार हुन नसकेको उनीहरूको भनाइ छ। हाम्रो बिक्री पनि भएन, हामीले गरेको पनि धेरै वर्ष भइसक्यो, मेलातिर पनि राखिसक्यौँ। अझ हाम्रो सरकारहरूले नगरेर हाम्रो बाहिरको उयोहरूले नहेरेर पनि अलिक कम बिक्री भयो होला। यो चाइनातिर चाहिँ एकदम राम्रो बिक्री हुँदो रहेछ, चाइनिजहरूले चाहिँ धेरै खाने, यो नेपालीहरूले नबुझेर पनि होला, यतातिरको मान्छेहरूले नबुझेको भएर पनि यो के हो भनेर नजानेर पनि खानालाई अलिक गाह्रै हुन्छ नि त। यी र यस्ता सामूहिक रूपमा नै साना उद्योग सञ्चालन गरिरहेका समूहहरूलाई सरकारले आवश्यक सहयोग गर्ने हो भने पछि यस्तै साना उद्योग ठुला उद्योगमा परिणत हुने र रोजगारीको सिर्जना हुनेमा दुई मत नरहला। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी फोके, मकवानपुर। बेमौसमी तरकारी र फलफुल उत्पादनमा पाँचथर अग्रणी मानिन्छ। तरकारी र फलफुलमा पाँचथर आत्मनिर्भर छ, तर भण्डारणमा कृषकले भोगेको समस्या विरक्त लाग्दो छ। फलेका बेला बेच्ने बाहेक बेमौसममा कुनै पनि उत्पादन कृषकले बजार पुर्याउन सक्दैनन्। फिदिम अर्खौलेका नन्दकुमार ढुङ्गानाको बारीमा अहिले 20 थरीका तरकारी मात्रै छैनन्, 10 भन्दा बढी फलफुल फल्ने पाक्ने क्रम चलिरहेको छ। सिजनमा बेच्यो भाउ आउँदैन, बेसिजनमा बेच्नका लागि भण्डारणको राम्रो प्रबन्ध छैन। 100 रुपैयाँ किलो पर्ने तरकारी 2 देखि 7 रुपैयाँमा बेच्नु पर्दा उनलाई सधैँ चिस्यान केन्द्रको आवश्यकता खड्कन्छ। अब हामीले धेरै अगाडिदेखि आएकै हो यो तरकारी खेती। पहिले सानो थोरै ठिकै गर्दा ठिकै थियो, अहिले पछाडि आएर अहिले यो व्यवसाय गरिसकेपछि अब हामीले ठुलो परिणाममा टमाटर जस्तै यो कोपी भयो, यी विभिन्न आइटमका सब्जीहरू खेती गर्दाखेरि एकमुष्टमा कमाइ गर्दाखेरि यो चिस्यान केन्द्र नभएको कारणले गर्दा हामीले 5 रुपियाँ 7 रुपियाँ कहिले 2 रुपियाँ केजीले पनि बेच्न बाध्य भएका छौँ। जिल्लाभरका किसानले यही समस्या भोगिरहेका छन्। हिलिहाङको भारपामा टमाटरको उत्पादन राम्रो छ, तर सिजनमा मात्रै बेचेको टमाटरले लगानी समेत उठ्दैन। नाफाको कुरा त परको भयो। कृषिजन्य उत्पादनको भण्डारमा स्थानीय सरकारले उल्लेख्य काम गर्न सकिरहेको छैन। निर्वाचित जनप्रतिनिधिहरूले पनि यसतिर ध्यान नदिएको चाहिँ के लाग्छ भनेदेखि र प्राविधिकहरूले पनि यो कमिसन अलि कम हुने जस्तो देखिन्छ। निर्माणका कामहरू, सडक, भौतिक निर्माणका कामहरूमा यो एउटा दुर्भाग्य भनौँ पिसीको कुरा पनि छ। यसले गर्दाखेरि चाहिँ प्राविधिकहरू पनि यतातिर ध्यान नदिइराखेको छ, जननिर्वाचित प्रतिनिधिहरूले पनि यसतिर ध्यान नदिएको छ। किसानको सहजताका लागि फिदिम स्थित जोरसालमा स्थापना भएको मिनी कोल्ड सेन्टरमा लागेको ताला अहिलेसम्म खुलेको छैन। चिस्यान केन्द्र नहुँदा किसान नोक्सानी भोगिरहेका छन्। प्रदेश सरकारको 61 लाख रुपैयाँ लागतमा निर्माण भएको चिस्यान केन्द्र भने प्रयोगविहीन छ। फिदिम नगरपालिकाको फिदिम वडा नम्बर 4 मा हामीले देउराली सहकारी संस्था सँगसँग चाहिँ सहकार्यमा मिनी कोल्ड
सेन्टर हामीले स्थापना गरेको थियौँ र त्यो अहिले नचलिराखेको अवस्था रहेको छ। त्यो एकदम ध्रुव सत्य कुरा हो र भर्खरै आज 2-3 दिन अगाडि मात्रै वडा नम्बर 4 का अध्यक्षज्यूसँग चाहिँ हामीले व्यापक त्यसको बारेमा छलफल गरेका छौँ र हामी सहकारीसँग बसेर त्यसलाई कसरी व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हामीले कुरा उहाँहरूसँग राख्नेछौँ र त्यस पछाडि हामी यसलाई अत्यन्तै चाँडोभन्दा चाँडो हामी त्यो फिदिम नगरपालिका वडा नम्बर 4 मा रहेको मिनी कोल्ड सेन्टरलाई हामी सञ्चालन गर्ने कुरामा लाग्नेछौँ। कृषिलाई नारा बनाउन नछोड्ने स्थानीय तहले कृषि उपजको भण्डारणका लागि प्रभावकारी काम गर्न सके आन्तरिक आम्दानी मात्रै होइन रोजगारीको अवसर समेत हुने थियो। फिदिम नगरपालिका मात्र होइन जिल्लाका सबै स्थानमा कृषकहरूले बेमौसमी तरकारीहरू उत्पादन गर्छन्, तर अर्को मौसममा त्यो तरकारी बेच्नका लागि उनीहरूलाई अझै पनि समस्या छ। धेरै नोक्सानीहरू तरकारी स्टोर गरेर राख्न नसकेका कारण कृषकहरूले बेहोरी राखेका छन्। तर यो 3 वर्ष अगाडि निर्माण भएको कोल्ड स्टोर अझैसम्म पनि सञ्चालन भएको छैन। स्थानीय तहले यसमा बढी जिम्मेवार हुन जरुरी देखिएको छ। सरोज शर्मा, ग्यालेक्सी 4K, पाँचथर। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। बाजुराको बुढीगङ्गा नगरपालिकामा नयाँ जनप्रतिनिधि चयनका लागि भएको मतदानको गणना जारी। प्रमुख र उपप्रमुखमा एमालेका उम्मेद्वारको अग्रता कायमै। कर्णाली प्रदेशसभा सञ्चालन गर्न सरकार र प्रतिपक्ष बीच सहमति। सुदूरपश्चिम सरकारले बजेट संशोधन नगरे पारित गर्न नदिने काङ्ग्रेसको निर्णय। प्रदेशसभा सांसदलाई व्यवस्थाप्रति नै अरुचि। लुम्बिनी प्रदेशसभामा 7 मध्ये 4 विषयगत समितिको नेतृत्व रिक्त हुँदा पनि छैन चासो। र तत्कालीन वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको 18 करोड रकम हिनामिना प्रकरणमा मुछिएका 33 जनालाई सजायको फैसला। मुख्य प्रतिवादीको फैसला हुन बाँकी। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।